विशाल अर्थतन्त्र र जनसंख्या रहेको चीन कम्युनिस्ट पार्टीको शासनमा छ। चीनले प्रविधि क्षेत्रमा मात्रै नभएर गरिबी उन्मूलनमा समेत उल्लेख्य प्रगति हासिल गरिरहेको छ। शक्तिशाली बन्दै गएको चीन नेपालको छिमेकी मात्रै नभएर वैदेशिक लगानी साझेदार समेत हो। चीनले नेपालको आन्तरिक मामलामा माइक्रो म्यानेजमेन्ट गर्न खोजेको आरोप समेत लाग्ने गरेको छ। पछिल्लो समय नेपालबाट विभिन्न तहका उच्च स्तरीय भ्रमणलाई चीनले जोड दिइरहेको छ। पार्टीका भातृ संगठनदेखि शीर्ष नेता र सरकारका पदाधिकारीहरूलाई समेत चीनले तारन्तार आमन्त्रण गरिरहेको छ। केही समय पहिले चिनिया राजदूतले नेपालबारे दिएको अभिव्यक्ति विवादित नै बन्न पुग्यो। यसले पनि चीन नेपालमा आफू अनुकूलको वातावरण चाहन्छ। सैन्य सुरक्षाको दृष्टिकोणले पनि झस्किएको चीनले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई चीन भ्रमणमा बोलायो। शर्मा किन चीन आमन्त्रित हुन पुगे? यो सुरक्षाको विषय भए पनि शर्माले केही समय पहिलो इन्डो प्यासिफिक सम्मेलनमा भाग लिएको विषयका कारण पनि उनको चीन भ्रमणलाई अर्थपूर्ण मानिएको छ। भारतको नयाँ दिल्लीमा भएको 30 देशका सेना प्रमुखको सम्मेलनमा सहभागी भएका शर्माको आलोचना समेत भएको थियो। कुनै पनि सैन्य गठबन्धनमा नेपालको सहभागिता नेपालको परराष्ट्र नीति विपरीत हुने धेरैको बुझाइ छ, तर उनी त्यो भ्रमणमा निस्किए। त्यसपछि भएको उनको चीन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ भने फेरि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ चीन भ्रमणमा गएका छन्। प्रधान न्यायाधीशको टोलीले कार्तिक 15 देखि 17 गतेसम्म चीनको सुप्रिम पिपल्स कोर्ट अफ चाइनाको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय भएको छ। यी प्रतिनिधि घटना मात्रै हुन्। चीनले नेपालबाट पत्रकारदेखि राजनीतिक नेता कार्यकर्ताको भ्रमण गराइरहेको छ। यसले पनि चीन नेपालसँग सम्बन्ध स्थापित गर्दै विदेशी शक्तिको इसारामा नचलोस् भन्ने सन्देश दिन चाहन्छ। नेपालको भूमिलाई प्रयोग भई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चीन विरुद्ध षड्यन्त्र गर्न सक्ने डरमा रहेको चीनले यसरी गराएका भ्रमणले जनस्तरसँगको सम्बन्ध स्थापित हुने मान्यता राख्दै आएको छ। यद्यपि नेपालले भने पारस्परिक लाभ उठाउनका लागि रणनीतिक रूपमा चाल चल्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।